नमस्ते नेपाल। म चाहिँ पालेन दाइलाई र सुदन गुरुङ दाइलाई भन्न गइरहेको छु कि यता बाटो गुज्रदाखेरि हस्पिटलमा हेरेँ कि मान्छे मऱ्यो। आइसियुको चार्ज यति लाग्छ कि केही भन्न सक्दैन। तर म बालेन दाइलाई र अरू सुदन गुरुङ दाइलाई भन्न चाहिँ गइरहेको छु कि मान्छे मऱ्यो भने चाहिँ पैसा रिटर्न हुनु चाहियो, किनभने अनि डाक्टरहरूले केयर गर्छ, नत्र भने त त्यस्तै हो। चाहिँ माफ हुनु चाहियो, तर मेडिसिन चार्ज चाहिँ चल्छ लियो भने। तर यो चाहिँ बालेन दाइ र सुदन गुरुङ दाइलाई चाहिँ हेर्नुपर्ने रहेछ कि यो मेडिकलतर्फ अलिकति ध्यान दिनुपर्छ, किनभने यहाँ धेरै लुट मच्चिया छ। तपाईँहरू यो कुरालाई अलिकति सावधान गर्नुहोस्। अनि म जनतासँग यही आग्रह गर्छु, ट्याग द बालेन।